दर्शकबिन इन्सुमा अनलाइन टिभी हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई स्वागत छ। हामीले यस कार्यक्रम मार्फत विभिन्न राजनैतिक दलमा रहेका महत्त्वपूर्ण योगदान दिएर अघि बढिरहनुभएका महत्त्वपूर्ण व्यक्तित्वहरूलाई हामीले यस कार्यक्रममा निम्त्याउने गर्छौँ। आज भने हामीले निम्ताएका छौँ मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाका सदस्य चन्द्रप्रसाद राईलाई। स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर सर, धन्यवाद जय मङ्गो। सर, आरामै हुनुहुन्छ? आरामै सर। तपाईँहरूको राजनीतिक दलको पछिल्लो समयको राजनीतिक गतिविधि कसरी अगाडि बढिरहेको छ सर? केही हाम्रो राजनीतिक गतिविधिहरू सुचारू भइ नै रहेको छ होइन। हजुर हजुर। यो हाम्रो विशेष गरेर 6औं राष्ट्रिय महाधिवेशन हजुर पश्चातको जुन एउटा कार्यक्रमहरू, हजुर, त्यो 6औं राष्ट्रिय महाधिवेशनले पारित गरेको नीति नियम विधि विधानहरू, अब कार्य योजनाहरू अनुरूप नै हाम्रो सबै कामहरू भइरहेको छ। यो पछिल्लो समयमा तपाईँहरूको जुन निर्वाचन आयोगसँग तपाईँहरूको जुन खटपट चलिरहेको छ, निर्वाचन आयोगले तपाईँहरूको सङ्गठनको नाम परिवर्तन गर्नुपर्छ भनेर एउटा लेटरसहित तपाईँहरूको सङ्गठनलाई पठायो। त्यसपछि तपाईँहरूको कदम के कस्तो रह्यो र तपाईँहरूको सङ्गठनको नाम के साँच्चै परिवर्तन हुने भयो त? हाम्रो सङ्गठनको नाम परिवर्तन कदापि पनि हुँदैन। किन भन्दाखेरि यो चाहिँ के हो त भन्दाखेरि मङ्गोलले मङ्गोल भन्न पाउनु चाहिँ त्यो एउटा जन्मसिद्ध अधिकार हो होइन, प्राकृतिक नैसर्गिक अधिकार हो। त्यसलाई कुण्ठित गर्न खोज्नु भनेको चाहिँ अब निर्वाचन आयोगको नै के हो त भन्दाखेरि तपाईँ हामीप्रति अथवा हेर्ने उनीहरूको दृष्टिकोण नै साम्प्रदायिक सोचमा रुमलिएको जस्तो देखिन्छ होइन। किनभने उनीहरूले अब संविधानमै खस आर्य भनेर लेखिएको छ। उनीहरूलाई कसैले खस आर्य अब भन्नलाई कसैसँग अनुमति माग्न जरुरी छैन। त्यस्तै नै हामी अब मङ्गोल रेसको मङ्गोल फेसको मान्छेलाई चाहिँ मङ्गोल हो भन्नलाई त्यस्तो अब त्यो कसैसँग अधिकार मागिराख्नु पर्ने पनि नपर्ने हो। तर पनि अहिले अब शक्तिको आडमा बसेर चाहिँ शासकहरूले होइन त्यो किसिमको एउटा हामीलाई चाहिँ बाध्य बनाउने होइन, दलको नामै परिवर्तन गर्नुपर्ने बाध्य बनाउन खोजिरहेको छ। त्यसको लागि चाहिँ हामीले अब त्यो ध्यानाकर्षण पत्रहरू चाहिँ बुझाइसकेका छौँ। भनेपछि तपाईँहरूले ध्यानाकर्षण गराइसक्नुभयो। हजुर। तर तपाईँको पार्टीलाई मात्रै त भनेको छैन नि त, त्यहाँ त 19औं राजनैतिक दलहरूलाई चाहिँ नाम परिवर्तन गर्नुपर्छ भन्ने खालको कुराहरू त त्यहाँ निर्वाचन आयोगले गरेको छ नि त। त्यो 19वटा दलमा चाहिँ अरू दलहरू भनेको चाहिँ खासै त्यो जनताको एउटा मिसन भिजन बोकेर हिँडेको दलहरू होइन होइन। त्यो चाहिँ अब त्यो भिडभाड गर्न हिँडेको जस्तो मात्रै लाग्छ। अब र मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ एउटा यस्तो दल हो कि यहाँको यो देशको मूलवासी मङ्गोलहरू मात्रै नभएर चाहिँ यहाँको सम्पूर्ण देशवासी नागरिकहरूलाई नै एउटा मुक्तिको एउटा होइन अभियानमा लाने, अर्थात् देश र जनतालाई नै अब एउटा नयाँ किसिमको भिजन मिसन दिएर चाहिँ देशलाई समृद्ध बनाउने, शान्ति स्वतन्त्रता समानता भातृत्व र मानव अधिकारभित्र रहने एउटा जुन अभियान छ मङ्गोल नेसनल अर्गनाइजेसनको, त्यो नीति नियम छ, त्यो देखेर नै शासकहरू चाहिँ अलिकति तर्सिए जस्तो देखिन्छ होइन। शासकहरूलाई त्यो कुराहरू चाहिँ अपाच्य भए जस्तो लाग्छ। त्यसकारणले गर्दाखेरि उनीहरूले अब त्यो 19वटा दलमा अरू 18वटा दलको एउटा बहाना लिएर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ रोक्न खोजेको देखिन्छ। प्रमुख टार्गेट चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन तपाईँहरूकै राजनीतिक दललाई हो भनेर चाहिँ तपाईँले त्यसो भन्दै गर्दाखेरि अन्य राजनीतिक दलहरूलाई फेरि तपाईँहरूले अन्याय गर्नु खोजेको जस्तो पनि त हुनसक्छ नि। हामीले अन्याय गर्न खोजेको होइन, उहाँको विचारलाई त तपाईँहरूले फेरि अब त्यो खोज्नुभयो भन्ने खालको भोलि प्रश्न उठ्न सक्छ। हजुर, त्यो चाहिँ के हो त भन्दाखेरि अब देशमा लोकतन्त्र आइसकेको छ। लोकतन्त्र आइसकेपछि भनेको दल खोल्ने एउटा जुन अधिकारहरू छ जनताहरूमा, त्यो कसैलाई रोकछेक गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। त दल खोल्नु पाउनुपर्छ। अब त्यो सबै कुरा चाहिँ अब निर्वाचन आयोगकै नीति नियमभित्र
रहेर भन्ने कुरो चाहिँ अब त्यो नहुन पनि सक्छ। किन भन्दाखेरि अब हरेक दलले चाहिँ आफ्नो आफ्नो मिसन भिजनहरू बोकेर आइसकेको हुन्छ। अब त्यो निर्वाचन आयोगले भने बमोजिम नै गर्ने हो भने त राजनीति किन गर्ने होइन। निर्वाचन आयोगको निम्ति राजनीति गरेको होइन हामीले राजनीति गरेको भनेको देश र जनताको निम्ति हो। अनि देश समृद्ध बनाउनको निम्ति होइन, देश र जनतालाई चाहिँ एउटा सुख सुविधादेखि लिएर चाहिँ हरेक क्षेत्रबाट चाहिँ हामी पिसिएका छौँ। अब त्यो क्षेत्रबाट चाहिँ उकास्नको लागि राजनीति गरेको हो। त्यस कारणले गर्दाखेरि त्यो दल खोल्ने पाउने सबैको अधिकार छ। तर अब त्यो दल अब फस्टाएर जाने सुकेर जाने भन्ने कुरो चाहिँ उसको मिसन भिजनमा भर पर्छ। त्यो मिसन भिजनको बेगरको दलहरू भनेको त्यो अब जनताहरूले मन नपराइसकेपछि स्वतः आफै नै खारेज भए सोचेर हो। कसैले खारेज गरिराख्नु पर्ने जरुरी देखिँदैन। तर जनताले रुचाएपछि होइन, जनताको मिसन भिजन बोकेको मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ अब हरेक तबबाट रोक्ने प्रयास गर्यो। हामीलाई विभिन्न लान्छनाहरू लगाएर विभिन्न मुद्दा मामलाहरूमा चाहिँ फसाउने कोसिस गर्यो। अब तर मङ्गोल नेसनल अर्गनाइजेसनले ती सबै कुराहरूलाई चाहिँ एक किसिमले त्यो होइन त्यसलाई चाहिँ एकदमै तोड्दै त्यो कुराहरूलाई चाहिँ त्यो षड्यन्त्रहरूलाई चाहिँ एकदमै तोड्दै पर्दाफास गर्दै आइसकेपछि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्ने एउटा कुनै पनि बाटो नपाएपछि उनीहरूले नीतिगत हिसाबले चाहिँ रोक्न खोजेको मात्रै देखिन्छ। यो प्रमुख कारण चाहिँ के रहेछ? तपाईँहरूको राजनीतिक दलको नाममा समस्या के रहेछ? कुन ठाउँनिर चाहिँ त्यो समस्या रहेछ ताकि त्यो शब्दले गर्दाखेरि निर्वाचन आयोगले समेत एउटा निर्णय गर्नु पर्यो कि नाम परिवर्तन गर्नुपर्छ भनेर? समस्या भनेको चाहिँ आम जनताहरूमा समस्या देखिएको होइन होइन, एउटा नाममा कहाँनिर समस्या रहेछ? शक्ति र सत्तामा रहेको जो व्यक्तिहरू छ उनीहरूले चाहिँ यो मङ्गोल भन्ने शब्द नै उनीहरूको निम्ति चाहिँ काउसो भएको छ। किन भन्दाखेरि यो मङ्गोल भन्ने शब्दले यसका संस्थापक मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङलाई पनि दर्ता दिएको थिएन निर्वाचन आयोगले होइन। 18 वर्ष दर्ता दिएन। उहाँले मुद्दा लड्नुभयो होइन। सर्वोच्च अदालतमा पनि मुद्दा उहाँले चाहिँ लड्दा पनि उहाँले न्याय नपाउनु भएको। जसोतसो अब जब देशमा चाहिँ लोकतन्त्र घोषणा भइसकेपछि मात्रै यो दलले चाहिँ 2064 सालमा चाहिँ दर्ता पाएको हो। मङ्गोल नेसनल अर्गनाइजेसनकै नामले दर्ता पाएको हो। त्यो मङ्गोल भन्ने शब्द चाहिँ के हो त भन्दाखेरि यो हामी समग्र यहाँको 80% हिन्दू मूलवासी मङ्गोलहरूको चाहिँ एउटा अस्तित्व हो होइन। त्यस कारणले गर्दाखेरि यो शब्दबाट चाहिँ शासन सत्तामा रहेका पावरमा रहेका जो अहिलेका शासन व्यवस्था सञ्चालन गरिरहेका एक किसिमको पहिल्यैदेखि नै नस्लीय चिन्तन बोकेका शासकहरूलाई चाहिँ यो मङ्गोल भन्ने शब्द नपचेको हो। किन भन्दाखेरि यो मङ्गोल भन्ने शब्द चाहिँ क्षेत्री बाहुन हिन्दू आर्यहरूको निम्ति चाहिँ एउटा काउसो जस्तो हो कि। काउसो जस्तो हो। त्यस कारणले गर्दाखेरि यो मङ्गोल भन्ने शब्दलाई नै हटाउन प्रयास गरेको मात्रै हो, अरू केही पनि होइन। ठिक छ। यदि होइन तपाईँहरूको पार्टीले चाहिँ नाम परिवर्तन गर्नुपर्छ भनेर अझै दबाब गर्यो अथवा निर्वाचन आयोगले तपाईँहरूको पार्टीको सङ्गठनको नाम परिवर्तन गर्नुपर्छ भनेर होइन दबाब दियो भने तपाईँहरूले चाल्ने कदमहरू चाहिँ होइन 1 2 3 गरेर होइन के कदमहरू हुन्छ? कस्तो कदमहरू हुन्छ? अब खास मात्रामा भन्ने हो भने यो नामै परिवर्तन गर्नु पर्दैन। किन भन्नुहुन्छ भने नाम परिवर्तन गर्दैमा सबै कुरो चाहिँ अब राम्रो भएर आउने भन्ने कुरो छैन होइन। जस्तो व्यक्ति खराब छ भने त्यो व्यक्तिको नाम परिवर्तन गर्दैमा उसको आचरणमा राम्रो सुधार आउँछ भन्ने कुरो चाहिँ त्यो मानसिकता त्यस्तो खालको मानसिकता राख्नु भनेको चाहिँ त्यो सङ्कुचित मानसिकता हो होइन। जस्तै अब त्यो इतिहासलाई फर्केर हेर्ने हो भने जस्तै माओवादीले हिजो विध्वंस मच्चायो देशमा होइन। विध्वंस मच्चाएको थियो माओवादीकै नामले, फेरि पछाडि माओवादीकै नामले आज सत्तामा छ होइन। अब त्यो उसले त्यो विध्वंस मच्चाको बेला होइन जब अब त्यो राजनीतिक उसमा धारमा आउँदाखेरि अथवा वैचारिक क्रान्तिमा आउँदाखेरि नाम परिवर्तन गरेर आएको छैन होइन। त्यही नामले उसले अहिले सत्ता सम्हालिरहेको छ होइन सत्तामा। त्यस कारणले गर्दा यो नाम परिवर्तन गर्ने जुन छ त्यो नै पर्दैन। तर पनि हामीलाई निर्वाचन आयोगले त्यसरी दबाबमा राखिरह्यो भने हामीले अरू पनि थुप्रै कदमहरू छ होइन। अब त्यो थुप्रै बाटोहरू छ, त्यो बाटोहरू अपनाउन हामी बाध्य हुन्छौँ। त्यसको लागि चाहिँ अब हामीले अब अहिले नै भनिहाल्नु
भन्दा पनि हाम्रो अब त्यो केन्द्रीय मिटिङहरूदेखि लिएर हरेक कुराहरू चाहिँ अब भइसकेपछि होइन अब त्यो थुप्रै बाटोहरू छ तर पनि अब त्यो बाटोहरू जुन भोलि आउने निर्वाचन आयोगको गलत निर्णयले गर्दाखेरि भोलि आइपर्ने जुन एक किसिमको चाहिँ देशमा चाहिँ अशान्ति होइन खलबलीहरू नमचियोस् भन्न चाहन्छौँ। किन भन्दाखेरि अब त्यो मङ्गोल नेसनल अर्गनाइजेसनले अन्तिम कदम उठायो भने चाहिँ यहाँनिर कि गर होइन कि अब के भन्छ मर भन्ने हिसाबमा हामीलाई पुर्यायो भने चाहिँ के हो त भन्दाखेरि यहाँ एक किसिमको होइन देशमा चाहिँ अशान्ति निम्तियो भने त्यसको जिम्मेवारी भनेको चाहिँ अहिले सत्तामा रहने तिनै शासकहरू नै हुनुपर्छ, उनीहरू नै जिम्मेवारी हुनुपर्छ। त्यस कारणले गर्दा त्यस्तो खालको त्यो जुन भोलि आइपर्ने चाहिँ विपदहरू चाहिँ नदोहोरियोस् होइन त्यो ननिम्त्यायोस् भन्न चाहन्छौँ। त्यो हामीलाई त्यो बाध्य बनाएर त्यो कदमहरू उठाउन चाहिँ बाध्य नबनाइयोस् भन्न चाहन्छौँ। तपाईँहरूले चाहिँ अब आफ्नो नामको लागि होइन तपाईँहरूको आफ्नो अस्तित्व जुन मङ्गोल भनेको चाहिँ तपाईँले अस्तित्व भन्दै गर्दाखेरि तपाईँहरूको अस्तित्वको लागि मङ्गोल भन्ने शब्दको लागि तपाईँहरू जे पनि गर्न तयार हुनुहुन्छ। हो, किन भन्दाखेरि मङ्गोल भनेको चाहिँ हाम्रो प्राण हो। प्राण बिनाको मान्छे भनेको चाहिँ एउटा लास सोसरा हुन्छ। त्यस कारणले प्राण बचाउनको लागि चाहिँ हरेक प्राणीदेखि लिएर होइन हरेक पशु प्राणीदेखि लिएर चाहिँ मानवले अन्तिम अब सङ्घर्ष गर्नको लागि तयार हुन्छ होइन। अब हामीलाई चाहिँ अब त्यो अस्तित्वै रहेन भने हामी बाँच्नुको अर्थै हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले भनेको चाहिँ अब त्यो मङ्गोल भन्ने शब्द हाम्रो निम्ति प्राणभन्दा पनि प्रिय छ। किन भन्दाखेरि यहाँ भनेको चाहिँ हाम्रो मेरो व्यक्तिगत सवाल रहेन के, यहाँ चाहिँ आउने हजारौँ पुस्ता होइन हजारौँ नदेखेको हजारौँ पुस्ताहरूको चाहिँ एउटा अस्तित्व भविष्य होइन जोडिएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ भनेको व्यक्तिगत लडाइँ होइन, यो चाहिँ सामूहिक लडाइँ हो होइन। लगभग करिब अब 450 वर्षसम्म चाहिँ हामी दबिएर बसेका छौँ। हामीलाई मङ्गोल भन्ने होइन अब अहिलेसम्म हामीलाई शासकहरूले चाहिँ भनेको पनि थिएन। हामीलाई मङ्गोल भन्नुको बदला चाहिँ मतवाली भन्ने गर्थ्यो, आदिवासी जनजाति भन्थ्यो होइन, दैतीय असुर भन्थ्यो, त्यो कुराहरू शूद्र भन्थ्यो। त्यसो भनिराख्दाखेरि चाहिँ शासकहरूलाई चाहिँ खुसी लाग्थ्यो। त्यो अहिले पनि हामीले त्यो शब्दहरू उच्चारण गऱ्यौँ, हामी यो हौँ फलाना हौँ भनेर भनिदियो, त्यस्तो तुच्छ नामहरू चाहिँ हामीले उच्चारण गरिदियो भने शासकहरूलाई चाहिँ अहिले पनि के लाग्छ भन्दाखेरि उनीहरूलाई खुसी लाग्छ। तर यो मङ्गोल र मूलवासी अनि अहिन्दू भन्ने शब्द हामीले उच्चारण गर्दाखेरि चाहिँ अब त्यो शासकहरूले अर्थात् जो बाहिरबाट भित्रिएका हिन्दू होइन ब्राह्मण क्षेत्रीहरूले हिन्दू आर्यहरूले चाहिँ त्यो नाक खुम्चाइराख्ने जरुरी नै देखिँदैन। किन भन्दाखेरि यो मङ्गोलको भूमिमा आएर उनीहरूले होइन अब यसरी यहीँको भूमिपुत्र मूलवासी मङ्गोलहरूलाई चाहिँ आफ्नो शासन सत्तामा राखेर चाहिँ कब्जा गरेर राखेर चाहिँ शासन गरिरहेको अवस्था छ। अब हामीले आफ्नो मङ्गोलको अस्तित्वको कुराहरू गर्नु त त्यो हाम्रो नैसर्गिक अधिकार हो नि। हाम्रो यो चाहिँ एउटा के हो त भन्दाखेरि जन्मसिद्ध अधिकार हो। मङ्गोलले मङ्गोल भन्न पाउनु चाहिँ त्यो साम्प्रदायिकता होइन, त्यो चाहिँ अधिकारको कुरा हो कि अस्तित्व भनेको कुरो चाहिँ त्यो हो। त्यस कारणले गर्दाखेरि हाम्रो यो अब कदमहरू चाहिँ बिस्तारै होइन क्रमबद्ध रूपमा अगाडि बढ्छ। तर हामीलाई चाहिँ त्यो कदमसम्म पुग्नको लागि चाहिँ बाध्य नबनाइस् भन्ने चाहिँ हाम्रो आह्वान हो। त्यो त यही कुरा छ। तपाईँले नै भन्नुभयो जस्तै मङ्गोल भनेको चाहिँ तपाईँहरूको प्राणसँग जोडिएको शब्द हो, तपाईँहरूको प्राण हो। योपालि निर्वाचन आयोगले तपाईँहरूको प्राणमाथि नै आक्रमण गर्यो, तर पनि मङ्गोल नेसनल अर्गनाइजेसन किन चुप लागेर शालीन भएर बसिरहेको छ? किन आफ्नो प्राणमाथि आक्रमण हुँदाखेरि पनि खै कुनै कदम चालेको देखिँदैन त? अब समय आएन होला र? अब यो निर्वाचन आयोगले हामीलाई अहिले नै नाम परिवर्तन भइसक्यो, तिमीहरूको दल खारेज भइसक्यो भनेको पनि छैन होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ के हो त भन्दा निवेदन के अरे चिठी पाएको पत्र पाएको चाहिँ 30 दिनभित्रमा चाहिँ नाम परिवर्तन गरेर ल्याउनु भनेर चाहिँ हामीलाई त्यस्तो खालको दिएको छ। तर अब 30 दिन भनेको चाहिँ अझै धेरै छ। हामीले पत्र पाएको 2 दिनभित्रैमा हामी गएर चाहिँ अब त्यो एउटा ध्यानाकर्षण पत्र बुझाएका छौँ। त्यो ध्यानाकर्षण पत्रमा स्पष्टसँग हामीले भनेका छौँ कि हाम्रो दलको नाम परिवर्तन हुन सक्दैन, हुँदैन। किन भन्दाखेरि त्यो दलको नाम मङ्गोल भन्ने शब्द चाहिँ हाम्रो प्राणसँग जोडिएको कुरा हो, प्राणभन्दा पनि प्रिय शब्द हो। त्यस कारणले गर्दाखेरि त्यो
त्यो परिवर्तन हुनेवाला छैन भनेर हामीले चाहिँ ध्यानाकर्षण पत्र बुझाइसकेका छौँ। भनेपछि ल ठिक छ होइन, योपालि तपाईँहरूले ध्यानाकर्षण पत्र त बुझाउनु भयो होइन। हजुर। तर यसरी बारम्बार निर्वाचन आयोगले तपाईँहरूको सङ्गठनमाथि होइन यसरी प्रहार गरिरहँदाखेरि त तपाईँहरू सधैँभरि निर्वाचन आयोग धाउने कि जनताको माझमा तपाईँहरूको कुरा सुनाउनु जाने त? जनताको माझमा तपाईँहरूले आफ्नो कुरा सुनाउनु जाने मौका नै निर्वाचनले दिइरहेको छैन, छेकिरहेछ तपाईँहरूलाई होइन। भन्नु चाहिँ मिठो बोलेर होइन, तपाईँहरूलाई मिठो बोलेर निर्वाचन आयोगले तपाईँहरूलाई साथ दिएको जस्तो, तर भित्रभित्र चाहिँ तपाईँहरूलाई निर्वाचन आयोगले होइन माथिल्लो तहका केन्द्रीय नेताहरू सबै निर्वाचन आयोगप्रति ध्यानाकर्षण हुनेताले होइन त्यहाँ मात्रै ध्यान दिनेताले तपाईँहरूलाई एक किसिमले गोल गोल घुमाइरहेको त छैन भन्ने कुरा पनि त आउला नि सर होइन। निर्वाचन आयोगले गरेको यो रणनीति त तपाईँले नै अघि भन्नु 18 वर्षसम्म दलदर्ता दिएन जुन डाक्टर गोपाल गुरुङले खोलिसकेपछि भनेर भन्दै गर्दाखेरि र पछिल्लो समयमा 64 सालमा दर्ता भयो भनेर तपाईँले भन्नुभयो। त्यही कुरालाई भन्दै गर्दाखेरि कहिले तपाईँको पार्टीलाई स्थानीय तहको निर्वाचनमा चुनाव चिन्ह भाले नै दिन्न भनेर भनिरहेको स्थिति पनि त्यो पनि सुन्नमा आएको थियो। त्यो पनि वास्तविक यथार्थ कुरा हो होइन। त्यसो हुँदै गर्दाखेरि तपाईँहरूले चाहिँ त्यो ठोस कदम चाहिँ कहिले चाल्ने, किन नचालेको, अहिलेसम्म के हेरेर बसेको भन्ने त जनताको मनसाय त छ नि। त्यो तपाईँकै कार्यकर्ताले नि त्यो प्रश्न सोध्न सक्छ नि त। सोध्न सक्छ। त्यसको लागि चाहिँ म के भन्छु भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको अब लडाइँ भनेको चाहिँ सामान्य लडाइँ होइन। मङ्गोल नेसनल अर्गनाइजेसनको लडाइँ भनेको शान्तिपूर्ण वैचारिक लडाइँ हो। हामीले ढुङ्गा मुढा गर्नु हामीलाई पनि आउँथ्यो होइन, हामीसँग पनि त्यो ढुङ्गा मुढा छ। तर हामीलाई नेतृत्वले के सिकाएको छ भन्दाखेरि चाहिँ शान्तिपूर्ण वैचारिक क्रान्तिबाट चाहिँ आमूल परिवर्तन हुन्छ भनेर चाहिँ हामीलाई नेतृत्वले नै सिकाइरहेको छ होइन। अब शान्तिपूर्ण वैचारिक क्रान्ति हामी गरिरहेका छौँ। किन भन्दाखेरि हरेक जनताहरूको एउटा जुन मस्तिष्क, जुन सोच विचारहरू चाहिँ सुसुप्त अवस्थामा रहेको जुन थियो होइन, एकदमै ब्लाइन्ड अन्धकारमा बाँचिरहेको जो यो देशको जनताहरू थियो, उसलाई चाहिँ सुशिक्षित बनाउने, आँखा खोलिदिने काम त डाक्टर गोपाल गुरुङले गरिदिनु भएको छ होइन। मङ्गोल नेसनल अर्गनाइजेसन नामक सङ्गठन खोलेर अनि अब त्यो यो देशको वास्तविक राजनीति होइन, नदेखियो राजनीतिहरू चाहिँ उहाँले चाहिँ देखाइदिनु भएर चाहिँ हाम्रो आँखा खोलिदिनु भएको छ। तर हामीले चाहिँ के सिकेका छौँ भन्दाखेरि हामी बुद्धको सन्तान हौँ होइन। बुद्धको सन्तान भएको कारणले गर्दाखेरि बुद्धलाई पनि अन्याय अत्याचार भएकै थियो होइन। त्यो अन्याय अत्याचार हुँदाहुँदै पनि उहाँले सबै कुरो चाहिँ त्याग गरेर, सहन गरेर होइन, सहनशीलता भएर चाहिँ अब बुद्धले चाहिँ एउटा ज्ञान प्राप्त गर्नुभयो होइन, जुन ज्ञानले गर्दाखेरि आज संसारले बुद्धलाई चिन्ने गर्छ। तर आफ्नै देशमा बुद्धप्रति चाहिँ अन्याय भइरहेको छ, त्यो हामी देखिरहेका छौँ। तर पनि यो बुद्धलाई न्याय गर्ने को हो त भन्दाखेरि बुद्धलाई न्याय गर्ने भनेको उसकै शाखा सन्तानहरू हो। हामी बुद्धकै शाखा सन्तान हो। 80% हिन्दू मूलवासी मङ्गोलहरू चाहिँ बुद्धलाई न्याय दिनको निम्ति अगाडि बढिरहेको छ। त्यस कारणले गर्दा हामी पावरमा पुगिसकेपछि त बुद्धलाई पनि न्याय हुन्छ। त्यस्तै नै हाम्रो लडाइँ भनेको शान्तिपूर्ण वैचारिक लडाइँ हो। यो शान्तिपूर्ण वैचारिक क्रान्ति होइन लडाइँ लडिराख्दाखेरि चाहिँ अब निर्वाचन आयोगको माध्यम गरेर शासकहरूले चाहिँ अहिले के गरिदिएको छ भन्दाखेरि एउटा राजनीतिक युद्धको चाहिँ घोषणा गरिसकेको छ होइन। वास्तविक राजनीतिक लडाइँ युद्ध चाहिँ अब होस् भन्ने तरिकाले उनीहरूले त्यो एउटा घोषणा गरेको छ होइन। त्यस कारणले गर्दाखेरि अब त्यसको लागि पनि हामी तयारी भइरहेका छौँ। कुन तपाईँले लड्ने हो होइन, उनीहरूसँग कसरी ट्याकल गर्ने हो भन्ने कुराहरू छ। तर वास्तवमा के छ भन्दाखेरि हामी कायर भने होइनौँ। किन भन्दाखेरि चाहिँ मङ्गोलको नामले होइन, वीर गोर्खाको नामले विश्व नै थर्कमान छ भने हामी त्यो कायर पनि होइनौँ। र हामीले चाहिँ त्यो जानी त्यो के भन्छ हामीले चाहिँ अन्याय अत्याचार सहेको पनि होइन। हामीले चाहिँ के छ भन्दाखेरि चाहिँ शान्तिपूर्ण वैचारिक क्रान्तिबाट चाहिँ परिवर्तन ल्याउनुपर्छ, जो युगौँ युगसम्म चाहिँ त्यो परिवर्तन चाहिँ रहिरहोस् होइन। बुद्धले जसरी त्याग गरेर चाहिँ बुद्धले जसरी चाहिँ अब सबै कुराहरू चाहिँ सहन गरेर धैर्यताका साथ उहाँले आफ्नो दर्शन विचारलाई अगाडि बढाउनु भयो, विश्वलाई चाहिँ अब एउटा ज्योति बाँड्ने काम गर्नुभयो। त्यसरी नै हामी मङ्गोल नेसनल अर्गनाइजेसनले पनि अब
यो देशका जनताहरूलाई मात्र नभएर चाहिँ देश विदेशमा छरिएर रहेका मङ्गोलहरूलाई चाहिँ यो एउटा शान्तिपूर्ण वैचारिक क्रान्ति चाहिँ सबैभन्दा तागतिलो एउटा लडाइँ हो होइन, पावरफुल लडाइँ हो भन्ने कुरा चाहिँ हामी त्यो सिकाउन चाहन्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो लडाइँ अब अगाडि चाहिँ बढिरहेको छ। अब गोपाल गुरुङले पनि अब लडेर होइन, त्यो 18 वर्षसम्म लडेर चाहिँ यो सङ्गठनलाई चाहिँ निर्वाचन आयोगमा दर्ता गराउनु भएको हो होइन। त्यो दर्ता भएको सङ्गठनलाई अब जोगाएर लाने हाम्रो काम हो होइन। मङ्गोल नेसनल अर्गनाइजेसनका शुभचिन्तक कार्यकर्ता नेता कार्यकर्ताहरूको काम ड्युटी भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ कसरी हुन्छ जोगाएर लाने होइन, कसरी जोगाएर चाहिँ जनता सामु चाहिँ पुर्याउने र यो सङ्गठनको नीति नियम मिसन भिजन होइन, गोपाल गुरुङले लेखेको पुस्तकहरूको जुन ज्ञानहरू छ होइन, त्यो एउटा ज्योति जस्तै छ। बुद्धले पनि अब बाँडेको ज्ञानहरू जस्तै गोपाल गुरुङले लेखेको पुस्तकमा चाहिँ एकदमै गहिरो गहिरो त्यो एउटा शिक्षाको कुराहरू छ होइन, चेतनाको कुराहरू छ। त्यो जबसम्म हाम्रो जनताहरूले 80% मङ्गोल मूलवासी मङ्गोलहरूले चाहिँ बुझ्दैन, चिन्दैन, त्यो महसुस गर्दैन, तबसम्म यो लडाइँ असम्भव छ। त्यस कारणले गर्दाखेरि पनि हाम्रो काम भनेको विशेष गरेर मङ्गोल नेसनल अर्गनाइजेसनको काम भनेको चाहिँ त्यो अशिक्षित जनताहरूलाई होइन शिक्षित बनाउने चाहिँ मुख्य उद्देश्य हो। जबसम्म 80% हिन्दू मूलवासी मङ्गोलहरूमा चेतना आउँदैन तबसम्म त परिवर्तनको कल्पना पनि गर्न सकिँदैन होइन, कल्पनै हुँदैन। त्यस कारणले त्यो 80% मङ्गोलहरूमा चाहिँ जब राजनीतिक चेतना आउँछ होइन, गोपाल गुरुङले जुन देखाउनु भएको बाटो यो चाहिँ सही है भनेर बुझ्छ, त्यस पछाडि मात्रै अब हामीले भने जस्तो चाहे जस्तो अथवा विश्वले नै मान्ने खालको एउटा राजनीतिक परिवर्तन चाहिँ यो देशमा भएर जान्छ। एउटा कुरा नि सर, बुद्धलाई संसारले चिन्छ हजुर होइन, तर नेपालमा जन्मेको बुद्धलाई संसारले चिन्छ। त्यो भन्दै गर्दाखेरि नेपालमा कति % जनताले चाहिँ बुद्धलाई मान्छ भन्ने कुरा हो नि त। फेरि तपाईँहरूले गरेको वैचारिक क्रान्तिले पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ नेपाली जनता सबैले चिन्छ, तर कति % चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन मान्छ र साथ दिन्छ भन्ने कुरा पनि त होला नि त। मान्नु अथवा चिन्नु र साथ दिनुमा त फरक कुरा हुन्छ नि होइन सर। हो, तपाईँले सही भोलि तपाईँलाई होइन तपाईँहरूको पार्टीलाई सबै नेपाली जनताले चिन्यो होइन, तपाईँले गरेको वैचारिक क्रान्तिलाई नै चिन्यो, तर त्यसलाई मानेन, त्यसलाई सहर्ष स्वीकारेर त्यसलाई अँगालेन भने त त्यो त राजनीति भएन नि त। फेरि यो चाहिँ कस्तो छ भन्दाखेरि राजनीति हुनलाई त सत्तामा पुग्नुपर्ने रहेछ नि त। यो चाहिँ कस्तो छ भन्दाखेरि अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ 80% मूलवासी मङ्गोलहरूले चिनिसकेको छैन अहिले पनि होइन। अहिले भनेको करिब अब 5-6% चाहिँ यो सङ्गठनको मिसन भिजनलाई चाहिँ राम्रैसँग चाहिँ बुझेको हुनसक्छ होइन। अनि त्यो लडाइँ जुन अब हामीले पाउनुपर्ने जुन साँच्चीकै यो देशमा हुनुपर्ने परिवर्तन चाहिँ अब आउनको लागि चाहिँ छिटै नै आउँछ। किन भन्दाखेरि त्यो जनताहरूमा अहिले चेतनाको एउटा वृद्धि दर होइन, चेतना बढ्ने क्रम चाहिँ तीव्र छ। तर यस्तै यो जुन मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यक्रमहरू चाहिँ होइन जनता समक्ष पुग्न नदिनको लागि चाहिँ यो शासन सत्ताबाट रहेर चाहिँ विभिन्न किसिमले विभिन्न तवरबाट विभिन्न एउटा बहाना बनाएर चाहिँ रोक्ने छेक्ने प्रयास त गरि नै रहेको छ। त्यस कारणले गर्दाखेरि पनि मङ्गोल नेसनल अर्गनाइजेसनको लाई चाहिँ हेर्ने दृष्टिकोण होइन, जनताहरूले हेर्ने दृष्टिकोण चाहिँ राम्रो बनिसकेको छैन होइन। किन भन्दाखेरि अब त्यो धेरै खालको त्यस्तो काण्डहरू आयो कि, जस्तै अब एउटा झन्डा जलाएको काण्ड आयो, त्यसमा पनि मङ्गोल नेसनल अर्गनाइजेसनको नाम मुछिएको थियो होइन। त्यो मङ्गोल नेसनल अर्गनाइजेसनले गराएको होइन होइन। मङ्गोल नेसनल अर्गनाइजेसनको मिसन भिजन होइन राष्ट्रिय झन्डा पनि परिवर्तन हुनुपर्छ भन्ने चाहिँ हो। किन भन्दाखेरि त्यो राष्ट्रिय झन्डा भनेको चाहिँ अराष्ट्रिय झन्डा हो त्यो होइन, त्यो अराष्ट्रिय झन्डा हो। त्यसकारण त्यो परिवर्तन हुनुपर्छ। झन्डा राष्ट्रिय झन्डा भनेको चाहिँ सबै जनताहरूलाई चाहिँ एउटा होइन एक छत्र बनाउने होइन, सबैलाई विभेद नगर्ने त्यस्तो खालको झन्डा बनिनुपर्छ भन्ने चाहिँ हो। तर त्यो झन्डा काण्डले गर्दा पनि के भयो भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले थुप्रै बाधा व्यवधानहरू चाहिँ झेल्नु पर्यो होइन। त्योभन्दा अगाडिको उसमा हेर्ने हो भने एउटा श्रीनिवास
मङ्गोललाई चाहिँ गोलीकाण्ड चलेको थियो होइन। त्यसमा पनि मङ्गोलको पर्चा छरेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ अब त्यो एक किसिमको उसमा चाहिँ विवादमा फसाउने मात्रै नभएर चाहिँ त्यस बेलाको पूर्व मूल सचिव होइन शान्तिलाल धिमालज्यूलाई चाहिँ पक्रेर लगेर चाहिँ अब 11 दिन 9 दिन कि 11 दिन थुनेकै थियो होइन। त्यो एउटा के छ भन्दाखेरि यो सङ्गठनलाई कसरी रोक्न सकिन्छ, कसरी छेक्न सकिन्छ अथवा कसरी विवादमा फसाउने भनेर चाहिँ प्रयास भइ नै रहेको छ। अब त्यो जस्तो एउटा के छ भन्दाखेरि गोरुकाण्ड हिजो लिएको थियो होइन जनताहरूले। अनि गोरुकाण्डमा चाहिँ के गर्यो त भन्दाखेरि अब मेरो जिल्ला चाहिँ भोजपुर हो होइन। त्यो गोरुकाण्ड जति बेला आयो त्यति बेला चाहिँ अब त्यो गोरु काट्ने भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ कारबाही गरेर फेकेको साथीहरूले चाहिँ काटेको थियो होइन। अनि मङ्गोलकै नामले चाहिँ त्यहाँ प्रचार गरिदियो। प्रचार गरिदिइसकेपछि चाहिँ अनि त्यो मङ्गोल कार्यकर्ताहरूमाथि चाहिँ के भयो त भन्दाखेरि एक किसिमको दबाब आयो होइन। हाम्रो नीति भनेको चाहिँ के हो त भन्दाखेरि अब त्यो गाई गोरु काट्ने भन्ने होइन कि, अब त्यो राष्ट्रिय जनावर चाहिँ गाईलाई हटाउनुपर्छ होइन। राष्ट्रिय जनावर भनेको लोपोन्मुख एउटा कस्तुरी मृग राखिनुपर्छ भन्ने हाम्रो माग हो होइन, मुद्दा हो। तर त्यो राष्ट्रिय जनावर अब त्यो उनीहरूले राष्ट्रिय जनावर मानिरहेको पशुलाई चाहिँ निर्दोष पशुलाई काटेर खाने भन्ने चाहिँ हाम्रो माग होइन होइन। त्यो विषयमा चाहिँ के गर्यो त भन्दाखेरि शासकहरूले चाहिँ भोजपुर जिल्लामा मत हुँदाखेरि पटक पटक फोन गरेर त्यो फलानु मान्छेहरू चाहिँ कहाँ छ भनेर चाहिँ त्यसरी टर्चर गर्थ्यो क्या। अनि मलाई त्यसरी सोध्थ्यो किन त भन्दाखेरि उनीहरूले हामीलाई फसाउने कोसिस गरिरहेको थियो। अनि त्यो खोज्ने काम अपराधी खोज्ने काम त प्रशासनको हो नि होइन, प्रशासनको हो नि। हामीसँग त उनीहरूको कुनै त्यो उनी छैन, सम्बन्धै छैन। अब जति बेलादेखि सङ्गठनदेखि कारबाही गरेर गइसक्यो, कारबाही गरेर फ्याँकिसक्यो, त्यस पछाडि त हामीसँग कुनै सरोकारै छैन, सम्बन्धै छैन, सम्पर्कै छैन भनेर मैले भनिदिएँ होइन। त्यसरी हामीलाई चाहिँ विभिन्न हिसाबले चाहिँ रोक्ने छेक्ने प्रयास त गरि नै रहेको छ होइन। त्यस कारणले गर्दाखेरि जनताहरूले अलिक दिग्भ्रमित भइरहेको अवस्थाहरू छ। तर हामीले चाहिँ अब यो शान्तिपूर्ण वैचारिक क्रान्ति भनेको चाहिँ के हो त भन्दाखेरि एकदमै त्यो सकसपूर्ण छ होइन। तर यसको प्रतिफल चाहिँ एकदमै दीर्घकालीन हुन्छ र मिठो हुन्छ। तपाईँहरूको सङ्गठनको साना साना गल्तीलाई पनि राज्यले औँलाइरहेको छ होइन। तपाईँहरूको गल्ती नभए पनि त्यसमा जबरजस्ती होइन गल्ती फसाउनु खोजिएको छ भन्ने तपाईँहरूको त्यो खालको चाहिँ बुझाइ छ। हाम्रो राम्रो कामलाई नै चाहिँ अब त्यसलाई घुमाएर फिराएर त्यसलाई चाहिँ गल्ती देखाउने के दोष देखाउने होइन, अब त्यो अपराधी साबित गराउने होइन। हाम्रो सङ्गठनलाई चाहिँ एक किसिमले के छ त भन्दाखेरि सङ्गठनलाई नै चाहिँ विवादित बनाउने कोसिस चाहिँ भइ नै राखेको हो होइन। अब गोपाल गुरुङको एउटा इतिहास हेर्ने हो भने त्यस बेलादेखि नै यो क्रम चाहिँ चलि नै रहेको थियो होइन। गोपाल गुरुङलाई पनि अब त्यो जेल नेल हाल्यो होइन। अब त्यो 3 वर्ष जेल बस्नुभयो। अनि अब 5 वर्ष भूमिगत जीवन बिताउनु पर्यो। कारण किन त भन्दाखेरि एउटा मङ्गोल भन्ने शब्दले गोपाल गुरुङले त बाहुन छेत्रीलाई चाहिँ ढुङ्गा मुढा गर्नुभएको पनि थिएन होइन। आफ्नो कार्यकर्तालाई ढुङ्गा मुढा गर, रोडमा टायर बाल होइन, चक्काजाम गर भनेर चाहिँ त्यो हराउनु पनि भएको थिएन। तर पनि यो मङ्गोल भन्ने शब्द चाहिँ के हो त भन्दाखेरि मङ्गोलहरूको एउटा अस्तित्व हो होइन। त्यो अस्तित्व भनेको चाहिँ प्राणभन्दा पनि प्रिय हुन्छ नि त। त्यो प्राणभन्दा प्रिय वस्तुलाई चाहिँ खतम बनाउनको लागि चाहिँ उनीहरूले गोपाल गुरुङलाई त्यसरी रोक्ने छेक्ने कोसिस गर्यो क्या। र तर पनि गोपाल गुरुङ रोकिनु भएन होइन। गोपाल गुरुङले अब त्यो निर्वाचन आयोगमा दर्ता गरेरै छाड्नुभयो। किन त भन्दाखेरि अब त्यो देशमा लोकतन्त्र आयो होइन। लोकतन्त्र ल्याउने, लोकतन्त्रको एउटा माग गर्ने होइन, लोकतन्त्रको अवधारणा ल्याउने नै गोपाल गुरुङ हो के नेपालमा होइन। विश्व अहिले लोकतान्त्रिक मुलुकहरू थुप्रै भइसकेको छ। तर नेपालमा चाहिँ के छ भन्दाखेरि अभ्यासकै रूपमा रहेको लोकतन्त्रलाई नै खत्तम बनाउने प्रयास चाहिँ शासकहरूले गरिरहेको देखिन्छ होइन। मङ्गोल नेसनल अर्गनाइजेसन खत्तम हुनुभएको भनेको चाहिँ लोकतन्त्र नै खत्तम हुनु हो कि। किन भन्दाखेरि लोकतन्त्र मङ्गोलले मङ्गोल भन्न नपाउनु चाहिँ के हो त भन्दाखेरि त्यो लोकतन्त्रको चाहिँ एउटा परिभाषा विपरीत हुन्छ होइन। त्यो बनाउन खोजिरहेको छ। अब लोकतन्त्रलाई खत्तम गराउनको लागि पहिला चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ खत्तम गराउनुपर्छ, अनि मात्रै लोकतन्त्र खत्तम हुन्छ भन्ने सोच त बाहुन छेत्रीलाई थाहा छ होइन। त्यो कुरो चाहिँ अब स्पष्टसँग उनीहरूलाई थाहा छ कि। त्यो कारणले गर्दा
गर्दाखेरि लोकतन्त्रलाई खतम बनाउनुभन्दा पहिला मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ कसरी हुन्छ होइन, जाल झेल गरेर हुन्छ कि कुनै मुद्दामा फसाएर हुन्छ कि होइन, अब त्यो झुटा आरोपहरूलाई चाहिँ साबित गर्ने कोसिस गरेर हुन्छ कि मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ खतम बनाउनुपर्छ। त्यस पछाडि अटोमेटिक रूपले चाहिँ लोकतन्त्र ध्वस्त हुन्छ देशबाट। लोकतन्त्र खतम भइसकेपछि, लोकतन्त्र बदनाम भइसकेपछि फेरि पुरानै तन्त्रहरू चाहिँ फेरि आउँछ, जो कि होइन राजतन्त्र पञ्चायती व्यवस्थाहरू त्यो आउँछ भन्ने चाहिँ त्यो साम्प्रदायिक सोच बोकेका एउटा मानसिकता बोकेका जुन शासकहरू छ त्यो शासकहरूको चाहिँ त्यहाँनिर चाहिँ उनीहरूको चाहिँ बसेको छ कि। त्यसो भए तपाईँहरूको सङ्गठन राजनैतिक दल मङ्गोल नेसनल अर्गनाइजेसनलाई बचाउनका लागि तपाईँहरू सडकमा जान पनि तयार हुनुहुन्छ? हामी तयार छौँ। त्यो आइपऱ्यो भने हामी अब त्यो हाम्रो प्राणै होइन जान आँटिसकेपछि भनेको चाहिँ हामीले अन्तिम युद्ध लड्छौँ। त्यो त भनेपछि राज्यलाई निर्विकल्प दिनलाई तपाईँहरूले सडकमा गएर पनि ठुलो आन्दोलन गर्न तयार हुनुहुन्छ? हामी अब त्यो भनेको चाहिँ के हो त भन्दाखेरि जस्तो सुकै होइन, अब आइपर्यो मतलब प्राण गुम्न आँटिसकेपछि भनेको होइन। हिजोको पो हामीलाई थाहा थिएन त मङ्गोल नेसनल अर्गनाइजेसन अथवा हामी मङ्गोल रहेछौँ भन्ने कुरा हामीलाई थाहै थिएन। हामीले चाहिँ शासकहरूले चाहिँ आदिवासी जनजाति होइन अनि मतवाली भन्ने नामकरण गरेको थियो, अनि त्यो मतवालीकै नामले हामीलाई चाहिँ खतम बनाएको थियो। जब हामी यो मङ्गोल भन्ने शब्द चाहिँ के हो त भन्दाखेरि यो अस्तित्व रहेछ होइन, मङ्गोलहरूको चाहिँ एउटा अस्तित्व रहेछ। यो अस्तित्व भन्ने कुरो चाहिँ प्राणभन्दा पनि प्रिय हुन्छ। त्यस कारणले गर्दाखेरि यो प्राणलाई जब उनीहरूले चाहिँ छिन्न खोज्छ, प्राणलाई चाहिँ खतम बनाउन खोज्छ भने हामी जस्तो सुकै कदम पनि उठाउन तयार छौँ। तयार हुनुपर्छ। त्यो फेरि यस्तो आन्दोलनले त देश र जनताको त भलो गर्दैन नि सर? देश र जनताको भलो हुन्छ हुँदैन भने शासन व्यवस्थामा बस्नेहरूले चाहिँ पहिलो प्राथमिकता दिनुपर्ने हो त्यो सोच्नको लागि होइन। देश र जनतालाई चाहिँ अब कसरी शान्तिसँग चाहिँ सुशासनमा कसरी ल्याउने होइन, शान्तिपूर्ण तरिकाले चाहिँ अब देश र जनताहरूलाई चाहिँ कसरी चाहिँ एकताका सूत्र बाँध्ने भन्ने सोच्ने त शासकले हो होइन। हामी चाहिँ अहिले के छौँ भन्दाखेरि सङ्घर्षरत छौँ। मङ्गोल आफ्नो मूलवासी मङ्गोलको एउटा अस्तित्वको निम्ति चाहिँ हामी सङ्घर्षरत छौँ होइन, त्यो लडाइँमा छौँ। हामी शासन सत्तामा पुग्यौँ भने के हुन्छ भन्दाखेरि यहाँ सबैलाई चाहिँ समानताको हिसाबले हामी हेर्ने गर्छौँ कि। अब हाम्रो के हो त भन्दाखेरि समानता, स्वतन्त्र, भातृत्व यो तीनटा चिजहरूलाई चाहिँ हामीले अँगालेका छौँ होइन। अब हाम्रो पहिलो लडाइँ भनेको चाहिँ लोकतन्त्र होइन, धर्मनिरपेक्ष प्रान्तीय सरकार थियो। त्यो एउटा देखावटी रूपमा भए पनि आइसकेको छ, आएर मात्रै पनि भएन। अब त्यसमा चाहिँ के हुनु पर्यो भने जनताहरू सबै स्वतन्त्र बन्नको लागि अथवा जनताहरूले चाहिँ सबै एउटा राज्यको जुन एउटा विकास प्रगतिमा चाहिँ सरिक हुनको लागि चाहिँ सबैमा चेतना आउनु पर्यो कि हामी चाहिँ यो देशको चाहिँ नागरिक हौँ। त्यस कारणले गर्दाखेरि एउटै घरको परिवारमा चाहिँ विभेद भयो भने त्यो घर कहिले पनि उभो लाग्दैन। त्यस कारणले गर्दाखेरि त्यो घरको सदस्यहरूमा चाहिँ के हुनु पर्यो भन्दाखेरि स्वतन्त्रता हुनु पर्यो, समानता हुनु पर्यो होइन, अनि भातृत्वको प्रेम हुनु पर्यो। त्यस पछाडि मात्रै त्यो घर चाहिँ उन्नत हुन्छ होइन, समृद्ध बन्छ। त्यस्तै देश पनि घर जस्तै हो। र हामी सबै नेपाली नागरिकहरूमा चाहिँ जबसम्म स्वतन्त्रता, समानता, भातृत्वको सोच विकास हुँदैन तबसम्म यो देश कहिले पनि उभो लाग्दैन। हिजोसम्म त हामीलाई के थियो भन्दाखेरि त्यो पेलिएको थियो, हामीलाई चाहिँ तिमीहरू चाहिँ तल्लो जातको हो होइन, तिमीले भारी बोक्नुपर्छ, तिमीले हलो जोत्ने हो, तिमीहरूले चाहिँ अदालत काम गर्ने तिमीले हुँदैन, त्यो तिमीहरूको त्यो अधिकार छैन भन्ने खालको सोच राखेको, सङ्कुचित सोच राखेका शासकहरूले हामीले त्यो तरिकाले हेर्थ्यो। तर अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ लोकतन्त्रले एउटा आफ्नो राजनैतिक माग मुद्दाहरूलाई चाहिँ अगाडि बढाएर चाहिँ लड्ने जुन एउटा प्लेटफर्म दिएको छ होइन, त्यही अनुरूप नै यो मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ लडेको लडाइँ हो। अनि त्यो त्यो त्यसरी मङ्गोल नेसनल अर्गनाइजेसन नामले चाहिँ यसरी एउटा आमूल परिवर्तनको लागि लडिरहेको छ। अब त्यो सङ्गठनको नामबाट नै त्यो मङ्गोल शब्द हटिसकेपछि भनेको के हो त भन्दाखेरि हामी चाहिँ प्राण बिनाको हुन्छौँ। प्राण बिनाको त के हो त भन्दाखेरि लास हुन्छ नि त, त्यो चाहिँ त्यो मुर्दा सोसरा हुन्छ, त्यसले केही पनि काम गर्दैन। त्यस कारणले गर्दाखेरि हाम्रो प्राण कसैले हर्न खोज्छ भने, हाम्रो प्राण कसैले लुट्न खोज्छ भने, मास्न खोज्छ भने त्यो प्राण जोगाउनको लागि हामी जस्तो सुकै कदम पनि उठाउन सक्छौँ।
होइन उठाउन तयार हुन्छौँ, तर त्यसको जिम्मेवार हामी हुँदैनौँ कि शासन सत्तामा हामीले त बाध्य बनाइँदैछ नि त, बाध्य बनाइँदैछ, त्यो बाध्य नबनाइयोस् भन्ने हाम्रो चाहिँ एउटा तपाईँहरूको भनाइ विचारधारा हो होइन माग। ठिक छ सर, हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र तपाईँहरूको प्राणमाथिको आक्रमण निर्वाचन आयोगले गरेको छ, त्यसको रक्षाको लागि तपाईँहरू निरन्तर वैचारिक हिसाबले अगाडि बढिरहनु भएको छ र परिआएको खण्डमा जस्तो सुकै कदम पनि चाल्न तपाईँहरू तयार हुनुहुन्छ भन्ने कुराहरू नै आइहाल्यो। तर यी कुराहरू सबै कुराहरू चाहिँ तपाईँहरूको राजनैतिक दलले कुन लक्ष्य लिनुभएको छ त्यो गन्तव्यमा पुग्नका लागि तपाईँहरूको कदम सधैँ सकारात्मक रहिरहोस् भन्दै अन्त्यमा इन्सुमा अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ र कस्ता कुराहरू आह्वान गर्न चाहनुहुन्छ? वास्तवमा अब भन्नुपर्दाखेरि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ यो पहिलो आक्रमण होइन, यस्तो आक्रमण थुप्रै पटक भइसकेको छ होइन। अघि तपाईँले उठाउँदै गर्नुहुन्थ्यो कि हाम्रो के अरे 74मा हाम्रो चुनाव चिन्ह स्थानीय निर्वाचनमा चुनाव चिन्है नदिने दिएको थिएन होइन। फेरि पछाडि त्यो 79को चुनावमा पनि तपाईँहरूको अब त्यो राष्ट्रिय दल भएको छैन, तपाईँले चुनाव चिन्है पाउनुहुन्न भन्ने खालको एउटा निर्वाचन आयोगले चाहिँ त्यो तर्कहरू दिएको थियो। त्यो पनि हामीले डटेर सामना गरियो होइन। निर्वाचन आफ्नो चुनाव चिन्हमा लड्नु त हरेक सङ्गठनको हरेक दलको चाहिँ एउटा अधिकारमा भर पर्छ, राजनीतिक अधिकारमा भर पर्छ। किनभने ऊ वैधानिक हिसाबले चाहिँ अब त्यो दर्ता भइसकेपछि आफ्नो राजनीतिक होइन जुन एउटा अधिकार पाउनुपर्ने अधिकार हो त्यो पाउनुपर्ने हुन्छ। निर्वाचन चिन्ह नपाएपछि चुनावमा कसरी जाने त होइन, त्यो पनि रोक्न खोजेको थियो। यसरी अब त्यो यो पहिलो आक्रमण चाहिँ होइन, हामीलाई पटक पटक आक्रमण भइ नै राखेको छ होइन। त्यो आक्रमण भनेको हामीले मात्रै सहेका होइनौँ। यसका संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले चाहिँ व्यक्तिगत रूपमा उहाँले अति नै सहनुभयो। साङ्गठनिक रूपमा पनि हेर्ने हो भने त्यो हेर्ने हो भने उहाँले चाहिँ धेरै भुक्तमानहरू भोग्नु भएको छ होइन, कष्टहरू उहाँले चाहिँ यातनाहरू भोग्नु भएको छ र हामी त्यो विचलित हुँदैनौँ। किनभने गोपाल गुरुङले नै सिकाएर जानुभएको छ कि हामी विचलित हुनु हुँदैन, हामी जस्तोसुकै कठिन परिस्थितिमा पनि लड्न सिक्नुपर्छ आफ्नो अस्तित्व र अधिकारको निम्ति भन्ने कुरो त गोपाल गुरुङले सिकाएर जानुभएको छ। अहिले साँच्चीकै हेर्ने भने निर्वाचन आयोगले के गरेको छ भन्दाखेरि चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा मिसन भिजन भनेको चाहिँ एकदमै यो देशलाई चाहिने होइन, यो देशलाई बनाउने मिसन भिजन हो। जबकि बुद्धकै दर्शनलाई चाहिँ हामीले चाहिँ अघि सारेका छौँ होइन, बुद्धकै दर्शनभित्र रहेर हामीले चाहिँ यो लडाइँहरू लडिरहेका छौँ। आज बुद्धको दर्शन बोक्ने देशहरू चाहिँ अब संसारलाई नै एउटा नेतृत्व गर्ने उसमा पुगिसकेको छ, स्थानमा पुगिसकेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ जबसम्म बुद्धलाई यो देशमा न्याय हुँदैन तबसम्म यो देशको उन्नति नै हुँदैन। त्यो चाहिँ एकदम ध्रुव सत्य कुरा हो होइन, अकाट्य कुरा हो। त्यस कारणले गर्दाखेरि अहिले के छ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन जस्तो एउटा होइन एउटा शान्तिपूर्ण वैचारिक क्रान्ति गरिरहेको सङ्गठनलाई चाहिँ निर्वाचन आयोगबाटै खारेज गराउन खोज्नु होइन, नाम परिवर्तन गर्नु भनेको चाहिँ त्यो खारेज गराउनु नै हो होइन, खारेज गर्न खोज्नु नै हो। त्यो खारेज गर्न खोज्नु भनेको चाहिँ के हो त भन्दाखेरि यो देशमा चाहिँ लोकतन्त्र ध्वस्त बनाउनु होइन, लोकतन्त्रलाई नै खत्तम बनाउने खेल खेलिरहेको छ। त्यसको निम्ति हामी डटेर लागि पर्ने छौँ होइन। र अहिले चाहिँ के छ भन्दाखेरि हामीलाई हाम्रो सङ्गठनलाई चाहिँ निर्वाचन आयोगबाट चाहिँ बदनाम गरेर खारेज गरेर चाहिँ हाम्रो दुश्मनहरूलाई चाहिँ दर्ता दिने कामहरू गरिरहेको छ क्या। अब अहिले त्यो हाम्रो दलसहित 19वटा दलको नाम अगाडि ल्याएको छ। त्यो दल दर्ता गराउने नै को हो त भन्दा निर्वाचन आयोग हो होइन, निर्वाचन आयोगले नै दर्ता गराएको हो नि त। अनि अहिले चाहिँ त्यो तेरो नाम यस्तो भयो उस्तो भयो भनेर हुन्छ र हुँदैन नि त। अब उसको विधि विधानलाई हेर्ने हो, व्यवहारलाई हेर्ने हो नि त। मान्छेको नाम परिवर्तन गर्दैमा चाहिँ त्यो मान्छे चाहिँ सुध्रेर आउँछ सुध्रिन्छ भन्ने कुरा आएन नि त होइन। त्यस कारणले गर्दाखेरि नाम परिवर्तन गर्नुभन्दा नि उसको खराब व्यवहार छ भने त्यो खराब व्यवहारलाई चाहिँ अब त्यो परिवर्तन गर्नको लागि चाहिँ होइन त्यस्तो खालको नियमहरू चाहिँ ल्याउनु पर्ने छ। तर नामै परिवर्तन गर्ने भनेको त त्यो के त खत्तम अस्तित्वै खत्तम बनाउने होइन खेलहरू भइरहेछ। त्यस कारणले गर्दाखेरि इन्सुमा टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको लडाइँ भनेको चाहिँ यो सामान्य लडाइँ होइन, यो एकदमै के अरे
असाधारण लडाइँ हो कि योले देश परिवर्तन गर्ने एउटा सोच बोकेर होइन देशलाई चाहिँ उन्नत बनाउने होइन विश्वमै नेपालको नाम चाहिँ चिनाउने होइन शान्तिको देश होइन बुद्धको देश भनेर चिनाउने जुन एउटा अभिभावक पनि छ हामीमाथि आइपरेको छ। त्यस कारणले गर्दाखेरि हरेकलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू चाहिँ अब नअत्तालिकन होइन निर्धक्कसँग बस्नु पर्छ कि मङ्गोल नामले हामी विश्वमै चिनिनुपर्ने हुन्छ होइन। विश्वले हामीलाई त मङ्गोलको नामले चिन्छ। त्यस कारणले गर्दाखेरि यहाँको शासकहरूले चाहिँ अब त्यो यसो गर उसो गर त भन्ने परि नै गयो होइन किनभने उनीहरूको हातमा पावर छ। त्यो पावर भएको कारणले पनि त्यो भन्छ। तर पनि तपाईँहरूले निर्धक्कसँग बस्नुहोस् कि ढुक्क भएर चाहिँ हामीले राजनीति गर्नुपर्छ कि मङ्गोल नेसनल अर्गनाइजेसनको नाम परिवर्तन हुँदैन। यही नामले चाहिँ हामी होइन जनतालाई चाहिँ सुशिक्षित बनाउँछौँ, जनतालाई सचेत बनाउँछौँ र आगामी दिनहरूमा चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्ने छेक्ने शक्ति चाहिँ छँदै छैन कि छँदै छैन। त्यस कारणले गर्दा यो एउटा कानुनी रूपमै नीतिगत रूपमै रोक्न सकिन्छ कि भनेर चाहिँ प्रयास गरेको मात्रै हो शासकहरूले। तर यो हुनेवाला छैन भन्न चाहन्छु। हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद चाहिँ।